drink him on there. No. एकदम धन्यवाद सबैले रुलहरु एकदम परफेक्ट छ एकदम
नमस्ते, म पूजा सार्कीको वितरक रोहित कटेल। आज अल नेपाल चाहिँ एकदमै सोचेभन्दा राम्रो र प्राय सबै सिनेमा हलहरू चाहिँ एकदमै हाउसफुल छ। हामीले कतिपय कुराहरू त हामीले सामाजिक सञ्जाल मार्फत देखाइ नै रहेको छौँ। आज जस्तै हामी धेरै ठाउँको हलहरूमा भिजिट पनि गऱ्यौँ र चलचित्रले एकदमै सोचेभन्दा एकदमै राम्रो व्यापार गरिरहेछ। भोलि पनि हामी मिलेसम्म हामी हल भिजिट गर्नेछौँ। तपाईँहरू पनि एकदमै चलचित्र एकदमै राम्रो बनेको छ, नजिकको सिनेमा घरमा उपस्थित भइदिनु होला। धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो यस फिल्मको सिङ्गर सचित गायक। ल, हाम्रो लाइभमा हजुर के भन्न चाहन्छ दर्शकहरूलाई? एकदमै सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो फिल्म पुजार सार्की हजुरले मन पराइदिनु भएको छ र यसरी नै अब आउने दिनहरूमा फेरि पनि अझ अब हजुरले हेर्नु भएको छ भने फेरि दोहोऱ्याएर हेर्नुहोस्। हेरिसकेपछि अरूलाई पनि हजुरहरूले कस्तो लाग्छ भनेर प्लिज हल सम्बन्धमा चाहिँ ल्याउनलाई चाहिँ तपाईँले सहायता गर्नुहोस्। थ्याङ्क यू सो मच त्यसको लागि। गीत पनि अत्यन्तै मन पराउनु भयो। हो रिमाई हामीसँग यहाँ हुनुहुन्छ यस फिल्मको मिडिया प्लानर तथा कोअर्डिनेटर। आजको के छ आजको रिमार्क? हो व्यापक। अब यो कुरा गरेर यो शब्दै छैन। एकदमै दर्शक, मैले अघि एउटा लेखाएको थिएँ, हाम्रो नेपाली चलचित्रहरूप्रति दर्शकको प्रेमबाट नतमस्तक छु भनेर। अब पूजा सार्कीको लागि त अब बिहानै उठेदेखि दौडिराखेको छ हामी। अब हल हलमा दर्शकसँग प्रत्यक्ष भेट्दै फिडब्याक लिँदै बिहानदेखि दौडिरहेको छ। यस्तो राम्रो फिडब्याक मिलेको छ। वास्तवमा फिल्मको कन्टेन्ट राम्रो हुनुपर्छ, दर्शकबाट राम्रो प्रतिक्रिया पाउन, प्रचार प्रसारले मात्रै पनि हुँदैन। अब म चाहिँ अलिकति मिडियामा चलचित्रको विषयमा लिएर आउने र पब्लिसिटीतर्फ बढी ध्यान केन्द्रित हुने भाव भएर चाहिँ हाम्रो पहिलो काम दर्शकलाई यो मितिमा फिल्म लाग्दैछ भनेर जानकारी दिनुहुन्छ। हर तवरले त्यसका कन्टेन्टको विषयमा कुरा गर्नुहुन्छ। बाँकी हलमा आइसकेपछि दर्शकलाई जस्तो लाग्छ त्यही अनुसार फिल्म जान्छ। दर्शकलाई यस्तो प्रतिक्रिया पाइएको छ कि जुन कुराले चाहिँ म अचम्मित छु। एकदमै ट्रेलरभन्दा पनि बढी राम्रो फिडब्याक पाइरहेको छ। यो विषयमा यो खुसी चाहिँ म हाम्रो यो चलचित्रका लेखक विकास सुवेदीज्यूसँग चाहिँ यो अब इन्टरेक्ट गरौँ न त हामी। तपाईँलाई धेरै बधाई छ। जुन कन्टेन्ट तपाईँहरूले तयार पार्नु हो
यो हामीले चाहिँ अब दर्शकलाई हलमा आउँछ फिल्म भनेर भन्ने त काम गरेका थियौँ हिजो बेलुकासम्म, तर आज हलमा आइसकेपछि त हाम्रो हातमा नबाहिरको कुरा हो, दर्शकको हातको कुरा हो। तपाईँहरूको कामलाई यसरी मन पराइदिनु भएको छ कि जुन चिजले चाहिँ एकदमै अचम्ममा पारेको छ, ट्रेलर अत्यन्तै हाइप बनेको थियो, त्योभन्दा राम्रो छ भन्ने फिडब्याक मैले पाइरहेको छु, तपाईँलाई कस्तो लागिरहेको छ? मलाई त अब यो अनएक्सपेक्टेडली यो जुन मास जुन खालको माया होइन, मैले हलमा पनि बसेर पनि हेरेँ अनि हलमा दर्शकहरूसँग बसेर हेर्दाखेरि जे जे ठाउँमा हामीले सोचेका थियौँ, जुन जुन ठाउँमा दर्शकहरू रुनुहुन्छ होला, जुन जुन ठाउँमा चाहिँ दर्शकहरू हाँस्नुहुन्छ होला, यी सबै ठाउँमा चाहिँ त्यो प्रतिक्रियाहरू देख्दाखेरि चाहिँ एकदमै उत्साहित भएको छ। र इम्प्रेसन चाहिँ मेरो प्रकाश चाहिँ योभन्दा अलिक फरक खालको फिल्म थियो र दोस्रो चलचित्र भएको हिसाबले पनि यो खालको प्रतिक्रिया चाहिँ मेरो लागि चाहिँ यो नयाँ हो होइन, यो आफैले लेखेको सिनेमामा दर्शक हाँसेको होइन अनि त्यसो ताली बजाएको सिटी बजाएको यो अनुभव चाहिँ मेरो लागि पहिलो अनुभव भइरहेको छ। अब यो विश्वव्यापी भयो यो सिनेमा, अत्यन्तै बाहिरबाट पनि हाई डिमान्डेड सिनेमा बनाएको छ ट्रेलर रिलिजपछि। अब अहिले आजदेखि चाहिँ 40 देशका 250 सहरमा एकसाथ रिलिज भएको छ, अब कति अर्को हप्तादेखि पनि रिलिज हुँदैछ मिडल इस्टमा अनि युरोप अमेरिकाहरूमा पनि हुँदैछ होइन। तपाईँलाई लागेको थियो यो मैले लेखेको सिनेमाले एकसाथ संसारभर सिनेमा चल्छ, अरू अरू विदेशी फिल्मको जस्तै स्टाइलले हलमा बक्स अफिसमा रिलिज भएको छ होइन, कुनै दिन त्यस्तो कल्पना थियो यस्तो हुन्छ भन्ने? मलाई चाहिँ अब पूजा सार्की लेखिरहँदाखेरि चाहिँ अब कमर्सियली चाहिँ कुन स्तरको हुन्छ भन्ने चाहिँ, कुन स्केलको व्यापार गर्ला भन्ने चाहिँ मैले इमेजिन गरेको थिइनँ। र मलाई चाहिँ ध्यान के थियो भनेदेखि चाहिँ यो तिनवटै चरित्रलाई चाहिँ कसरी मन पराउनुहुन्छ होला, त्यो सर्कमटेन्स चरित्रले भोगिरहेको सर्कमटेन्स सँगसँगै त्यो अपनत्व जुन महसुस गरेको अहिले मैले पाएको छु मैतेलाई मेघराजलाई र पूजाहरूलाई र हाम्रो मैया गौमाया होइन सबै चरित्रहरूलाई जसरी चाहिँ अपनत्व महसुस गरेको पाएको छु त्यसले चाहिँ मलाई यस्तो खुसी बनाइरहेको छ र सँगसँगै विदेशबाट पनि ल यो चलचित्र त हाम्रो चाहिँ हामी बसेको ठाउँमा नै आउनु पऱ्यो, सहरमा नै आउनु पऱ्यो, हाम्रो देशमा नै आउनु पऱ्यो भनिरहनु भएको छ साथीहरूले, यो अनएक्सपेक्टेड कुरा भइरहेको छ मेरो लागि चाहिँ। एउटा अन्तिम प्रश्न, यहाँ अब धेरैजनासँग लाइभमा कुराकानी भइरहेछ, अन्तिम प्रश्न, जस्तो नेपालमा भन्ने गरिन्छ अथवा भारतमा पनि भन्ने गरिन्छ यस्ता विषय प्रधान चलचित्र हो जसमा खुलेआम रोमान्स छैन, अलग्गै हुन्छ नि एउटा रोमान्टिक टाइपका छुट्टै, रोमान्स त यसमा पनि छ, रोमान्टिक यसमा पनि छ, हर वर्गको मान्छे रोमान्टिक हुन्छ आफ्नो, तर उसले कति देखाउँछ कहाँ देखाउँछ भन्ने मात्रै फरक कुरा रह्यो। यस्तो खाले विषय बोकेको सिनेमा, यो सिनेमाले ठ्याक्कै समाजलाई एउटा प्रश्न छोडिदिन्छ कि जाति विविधता अब त कहिले हुने त कुरा मात्रै भयो, यस्तो खाले विषय बोकेको सिनेमा पनि कमर्सियल हुन्छ मलाई लाग्छ, सम्भवतः नेपाली सिनेमामा यो पहिलो इक्जाम्पल हो, यस्तो खाले विषय पनि हामीले कमर्सियलाइज गरेर सुपरस्टारहरू राखेर उनीहरूलाई अभिनय गराएर मन जिताएर र कमर्सियल एस्पेक्टबाट चाहिँ पब्लिकसँग ठुलो मास समय विषय पुर्याउन सकिन्छ भन्ने पहिलोचोटि भएको जस्तो मलाई लाग्छ होइन, तपाईँलाई त्यस्तो फिल भएको छ कि छैन? मलाई चाहिँ एउटा लागेको चाहिँ जीवन सर कस्तो भनेदेखि चाहिँ हाम्रो अडियन्समा चाहिँ सिनेमाको चेतना चाहिँ एकदमै वात्त बढेको मैले पाएँ, किन हाम्रो अब सिनेमालाई हेर्ने दृष्टिकोण चाहिँ 90s चाहिँ हिन्दी फिल्म होइन अथवा त्यो खालको चेतना नभइकन सिनेमाले गम्भीर विषय उठाउनै पर्छ, हामीले हाम्रो जनजीवन हाम्रो चाहिँ भोगाई हाम्रो डे टु डे लाइफ पनि फिल्मभित्र आओस् र सँगसँगै चाहिँ सिनेमाले चाहिँ हेरिन्जेल पनि इन्टरटेनमेन्ट गरोस् रमाइलो पनि लागोस्, हेर्दा अल्छी लाग्दो एकदम भयङ्कर कलेजतिर गएर लेक्चर सुने जस्तो पनि नलागोस्, जबरजस्ती विषय लादेर एकदम गम्भीर कुरा गर्ने पनि नलागोस्, तर कहीँ न कहीँ फिल्मले चाहिँ अन्तिममा एउटा प्रश्न छोडोस् भन्ने चाहिँ, यो जुन कोभिड पछाडि चाहिँ अब हामी त संसारको फिल्म हेऱ्यौँ नि, त्यो हिसाबले हेर्दाखेरि चाहिँ जुन नेपाली दर्शकमा आएको जुन चेतनाको विकास छ त्यो चेतनाको विकासले चाहिँ पूजा सार्कीलाई चाहिँ सपोर्ट गरे जस्तो मलाई लाग्छ, किनभने अहिले चाहिँ यो इन्टरनेसनल जुन माहौल छ होइन संसारभरि नै त्यो फगत मनोरञ्जन कि त्यो बकवास मनोरञ्जन भनौँ न मनोरञ्जनका लागि मनोरञ्जन भन्ने चिजहरूबाट चाहिँ अलिकति मुक्त भएको जस्तो अनुभव गरेको छु मैले। भनेपछि हाम्रो फाइनल कन्क्लुजन भनेको चाहिँ सिनेमा हेर्नलाई चाहिँ दर्शकले अब जान्नु भएको छ भन्ने बुझ्नु पऱ्यो। हजुर हजुर होइन होलीको बारेमा अब एकछिन हाम्रो गायकज्यूसँग कुरा गरौँ, सरले भन्नुहुन्छ ओके के छ फाइनल कन्क्लुजन केही गर्नुपर्ने मैले मुभीको बारेमा केही आजको अपडेट ए आज त अब भयङ्कर अब मैले अघि भनिहालेँ भोलि पनि हामी दर्शकलाई भेट्न हल हलमा आउँदैछौँ, कृपया प्रतीक्षा गरेर हलमा बस्नु होला, धन्यवाद।